नमस्कार प्रकृति दर्पण युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। विगतका दिनहरूमा जस्तै आज पनि एउटा स्वास्थ्य सम्बन्धी एउटा विशेष जानकारी लिएर आएको छु। आज विशेष गरी श्वास नक ज्वरो अथवा न्युमोनिया हामीलाई प्रष्ट बुझ्नको लागि चाहिँ न्युमोनिया भनेर पनि बुझ्न सक्छौँ अथवा निमोनिया भनेर बुझ्न सक्छौँ। न्युमोनिया हुँदाखेरि प्रायःजसो यसमा तीव्र ज्वरो हुन्छ, साथै फोक्सोको खण्ड र वायुकोष सुनिन्छ र पाक हुन्छ। रगतसहितको खकार आउनु, छाती दुख्नु, खोकी लाग्नु र दम फुल्नु आदि लक्षणहरू हुन्छन्। श्वासनक ज्वरो अथवा न्युमोनियाका लागि हामीले घरमै के कस्तो उपचार गर्न सक्छौँ भन्ने विषयमा पनि केन्द्रित हौँ। श्वासनली र फोक्सो सुन्निएर आउने ज्वरो। एक नम्बर, सिधै नुन तावामा तताएर कालो बनाउने, 1 ग्रामको मात्रा दिनको 3 पटक कागतीको रस या मैस महसँग खाने। दुई नम्बरमा रहेको छ, कागतीको रस 20 ग्रामको मात्रा उमालेर चिसो पारेको पानीमा मिसाएर दिनको 3 पटक पिउने। त्यस्तै गरी 3 नम्बरमा, दालचिनी 3 ग्राम, मरिच 1 ग्राम, जेठी मधु 3 ग्राम, कण्ठकारीको दाना 4 वटा र 20 ग्राम मिश्री 1 माना पानीमा पकाउने। 1/4 बाँकी रहेको पछि उतारेर छान्ने, त्यसको 3 मात्रा बनाएर दिनको 3 पटक खाने। 4 नम्बरमा रहेको छ, तुलसीका हरिया पात 20 वटा पिसेर त्यसमा मरिचको धुलो 3 लाल मिसाई साँझ बिहान 4 दिनसम्म खाने। त्यस्तै 5 नम्बरमा रहेको छ, श्वासनली सुन्निएमा आँखको झराको धुलो 1 लाल 1-1 घन्टामा पानीसँग खाने, त्यसले श्वासनली नरम हुन्छ र सुन्निएको हट्छ। त दर्शकवृन्द, यो थियो श्वासनक ज्वरो अथवा न्युमोनिया। हाम्रो नेपाली भाषामा पनि हामीले न्युमोनिया भनेर धेरैले बुझ्न सक्छौँ। न्युमोनिया ज्वरो हुँदाखेरि घरमै गर्न सकिने उपचार विधिको बारेमा हामीले केही कुराहरू सिक्यौँ। यो थियो हामीलाई घरमै रोकथाम गर्न सकिने केही उपायहरू। तर यो उपायहरू अपनाउँदाखेरि सतर्क भई अपनाउनुहोला, सकेसम्म नजिकको चिकित्सकको सल्लाह लिएर मात्र यी कुराहरू अपनाउनको लागि म अनुरोध गर्न चाहन्छु। चिकित्सकको सल्लाह बिना यस्ता स्वास्थ्य सम्बन्धी उपचार, घरेलु उपचारहरू सकेसम्म नगर्दा राम्रो र सतर्क भएर गर्नु राम्रो हो। आयुर्वेदमा नो साइड इफेक्ट भन्छन्, होइन, साइड इफेक्ट हुँदैन भन्छन्। तर जे कुरा पनि अलिक बढी भयो भने त्यसले कुनै न कुनै नराम्रो असर पनि पर्ने गर्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म चिकित्सकको सल्लाह लिएर गर्न अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।